हेलो वेलकम टु नयाँ भ्लगमा यो चाहिँ बर्ड प्याराडाइज आएको अरे चाहिँ आज हामी चाहिँ बर्ड प्याराडाइज रेन फरेस्ट वाइल्ड एरिया एडभेन्चर गर्न जाँदैछौँ कृष्ण एन्ड हेलो कृष्ण हेलो यहाँ चाहिँ नेपालको जस्तै झरना छ है कृष्ण हेलो Happy? Happy Krishna, yay! Look at you can see यहाँ चाहिँ लोकेसन कहाँ जाने के भनेर न्युरो पनि छ ल आज चाहिँ बुढाबुढीको कम्पिटिसन भएको छ एउटा क्यामेरा एउटा चाहिँ के अरे अस्मो पकेटको विश्व आउँदा पक्का इन्जोय गरिरहेको है आज विश्वलाई हुन्छ डेन्जर पुरा पानी आउँदो रहेछ विषय वेट ल यहाँबाट चाहिँ यस्तो देख्छ है अघि मुनिबाट कस्तो हुँदैछ त ल वेलकम टु आजको फर्स्ट भिडियोमा लेट्स गो ल यहाँबाट चाहिँ यस्तो चाहिँ अहिले मुनिबाट आएको ठाउँ मन्डाई वाइल्ड लाइफ इस्ट वाइन फरेस्ट राइट साइडतिर छ यताबाट ल जाऊँ यो चाहिँ रेन फरेस्ट वाइल्ड एडभेन्चर जाने बाटो त्यो बच्चाहरू खेल्ने ठाउँहरू पनि छ निकै रहेछ कोलिन्समा गएर चाहिँ खान सक्छ यहाँ चाहिँ बजाइ सुरु हुन लाग्छ वाइल्ड रेन फरेस्ट चाहिँ जू त राइट साइडतिर पर्छ भने पछाडिपट्टि बर्ड प्याराडाइज छ त्यसको यतापट्टि लेफ्ट साइडमा चाहिँ यो पर्दो रहेछ यो नयाँ ठाउँ हो मेरो पनि फर्स्ट टाइम हामी सबैको फर्स्ट टाइम यो ठाउँमा चाहिँ ल कस्तो छ लेट्स एक्सप्लोर लेटर विषय हेलो हेलो विषय हेर्नु नि आएको छ यार ल यहाँ चाहिँ यस्तो छ नेपालतिर भने जति नि पाउँथ्यो यहाँ चाहिँ बनाएर भए पनि अनेक गर्छ सिङ्गापुरमा यस्तो छ हेर लेक रन्ज ए कृष्ण कहाँ गयो
वेट कास्ट लुप ट्रेक यहाँ चाहिँ हेर्न सकिन्छ यस्तो यस किसिमै बनाएको रहेछ सिङ्गापुरले उतापट्टि ऊ पनि रहेछ कि रक क्लाइम्बिङ पनि रहेछ अब चाहिँ गर्मी हुन थाल्यो हामी गर्मी भएर चाहिँ चट्टा टोपी पनि लगाइएछ Bisa come here. Let's take one photo. Are made into wine. Their bones are made into wine. They are hunted for their bones. Where are they hunted for their bones? ल अब चाहिँ फरेस्ट फ्लोर एक्सप्लोर गरिन्छ भित्र के छ कसो छ केही पनि थाहा छैन लेट्स होप आई थिङ्क रमाइलो हुन्छ ल गर्मी चाहिँ सुपर गर्मी छ लुक भेरी गर्मी छ होइन औडी डली कृष्ण भेरी हट ओ माई गड जङ्गलभित्र सब सिसिटिभी छ केही छैन त केही छैन त नि यहाँ चाहिँ मिर्ग छ है मिर्ग मिर्ग And this one? कि माया लाग्दो कहाँबाट ल्याएर छ Yes, Vishnu, come on. Right. ल यो मात्रै देख्न पाएँ कोइसी प्याक्स यो जङ्गली कुकुर Well, the wild is के अरे यसको नाम रेन फरेस्ट आउनु त आइयो केही पनि देखेन त हौ वाट द फिस हो केही पनि छैन त सबै यो पानी फालेछ खै गर्मी भएर सबै जीव जनावर पनि जम्मै भित्र लुकिआएको छ यता हाम्रो विष्णुलाई पनि साह्रो परिसक्यो हेर्दा त दामी देख्छ तर आयो केही पनि देखेन म त मेरो गाउँ राम्रो भन न हो नि होइन विष्णु जङ्गलैमा छ अल द वे जङ्गल यस्तो यस्तो जङ्गलमा छ नि जङ्गल चाहिँ राम्रो देखेछ जोस् जीव जनावर त केही पनि देखेको छैन लेट्स होप अगाडिको यात्रामा कुनै पनि त्यस्तो जङ्गली जनावरहरू देखिन्छ कि भन्ने ठुलो आश भएको छु देखाउनु त अब यस्तै रुट होलो ट्रेक अब के वाइल्ड ट्रेक भनेर टन्नै देखाएको छ अरे I can't see anything here. Let's hope we'll find more route अनि remote हरू चाहिँ देख्न सकिन्छ होला कोही केही पनि छैन
ल बाघ चाहिँ देखेँ है फर्स्ट टाइम यति नजिकबाट देखेँ है टाइगर चाहिँ ल टाइगर मिसा व्हाट इज दिस भाइ टाइगर भन बी केयरफुल रे कि भाइ टाइगर टाइगर पे गएर बाघ चत्तर चत्तर भन्ने बाघ प्रेडेटर ट्रेक यो के अरे बन्जान ठाउँ ल जाने र माथि भएलाई ठाउँ त राम्रो छ बेलुका पुगेको आयो भने चाहिँ राम्रो हुन्छ होला है हो अलिक शीतल भयो क्या दिउँसो त गर्मी चाहिँ डेन्जर गर्मी भयो यार त्यो भएर यहाँबाट जाऊँ न ल झोलुङ्गे पुल हेरौँ यो सिङ्गापुरको झोलुङ्गे पुल आहा ल आमा छोरी यता छ झोलुङ्गे पुल इज नाइस हेर्दाखेरि काठैको जस्तो देखे पनि यो चाहिँ सिमेन्टले बनाएको हो त्यो क्यानोपी 100 मिटरमा छ अब चाहिँ क्यानोपी हेर्न जाने कृष्ण इज इट नाइस नाइस कृष्ण यस लु लु यो शर्मालो भएको छ अहिले चाहिँ अलिअलि बाघ देख्यो अघि एउटा जङ्गली कुकुर देख्यो यतापट्टि चाहिँ राम्रो बनाएर जसरी दामी बनाएको छ सिङ्गापुरले पैसा खर्च गरेको छ होइन दाजु ल यो चाहिँ सिङ्गापुरको रम्बुतानको बोट हो रम्बुतान पनि एकदम फलेको रहेछ अहिले चाहिँ हरियो छ तर यो चाहिँ पाकेपछि चाहिँ एकदम रातो हुन्छ मिठो हुन्छ आधारी पनि Right now we are heading to the canopy here अघि भनिहालेँ तपाईँहरूलाई चाहिँ सिङ्गापुरको रम्बुतान नजिकबाट देखाइदिन्छु म कस्तो हुन्छ यो चाहिँ अलि हरियो पछि चाहिँ हरि रातो हुन्छ यस्तो खालको खानु चाहिँ अति दामी हुन्छ ल अब चाहिँ क्यानोपी भित्र छिर्छ हामी कडा छ यताको ढोका खोल्दाखेरि उताको ढोका चाहिँ पक्का वेट हुँदो रहेछ ठिक छ ल सिङ्गापुरको सिस्टम ल सिन चाहिँ दामी छ खासै देख्नु पर्ने ऊ बिर्सा लुक चिम्पान्जी बिर्साई लुक बिर्सा चिम्पान्जी चिम्पान्जी भाउछोरी यस यस सक्यो पुग्यो मलाई सक्दैन होला बिर्सा ए यस्तो छ है बिर्सा आऊ ल ए बिर्सा पनि आयो ल गुड जब बिस्ना आऊ ल बिस्तारै आयो यस कोही सक्छ छैन ल बिस्ना
यो चाहिँ फ्लाइङ फक्स जिप लाइन गर्ने ठाउँ पनि रहेछ हो एक्लै अब त खेल्नु हुँदैन यहाँ कृष्ण र यसको मम्मी छ त्यो भएर खेल्न अलिक अप्ठ्यारो हुन्छ होला नेक्स्ट टाइमतिर खेल्नु यो चाहिँ क्यानोपी जम्प रहेछ नाम पनि क्यानोपी जम्प राखेको छ मजाले यताबाट गएर माथि हाल्ने ठाउँ रहेछ अनि यहाँ चाहिँ क्रिएटर ट्रेक Nak akses sini pun boleh lah cepat-cepat kalau nak. Ada orang nak ke? ल कस्तो हुँदैछ त धेरै पछि आयो घुम्न गर्मी भयो मलाई या धेरै गर्मी लुगा त खै कहाँबाट आज म्याचिङ भएछ मैले लाएको हेर्दै थिएँ त्यही भएर मेरो स्टाइल छोडेको खासै गरेको त होइन हामीले तर आफै जस म्याचिङ भएछ त्यसै कहाँ बुढाबुढी भन्छ होइन यस मजाको खोलाहरू चाहिँ बनाएको रहेछ घुम्न लाग्ने ठाउँ यस्तो खेल्ने ठाउँ पनि छ गर्मी चाहिँ डेन्जर गर्मी छ तर ल यो मुनि चाहिँ क्रोकोडाइल छ है क्रोकोडाइल छ डेन्जर ऊ त्यहाँ देखेन ऊ तल तिमीले देख्यौ Look, Krishna. ल क्रोकोडाइल पनि हेरियो पक्का केभै केभ छ त यार ल कृष्ण केभ नेपालको जस्तै गुफाहरू चाहिँ नेपाल जस्तै गुफा रहेछ त्यहाँनिर विषयले इन्टरिङ इन क्वाइट जोन अब चाहिँ ल विश्वको फेभरेट प्लेस जस अस्ट्रेलियातिरको नेपालतिरको जस्तो चाहिँ रहेछ कस्तो लाग्छ तिमीहरूले ल यसो के खानु मन लाग्यो भने चाहिँ वाटरिङ होल क्याफे पनि रहेछ तर हामी चाहिँ अब बाहिर जाने त्यसपछि उतापट्टि बर्ड प्याराडाइजको विष्णुलाई पेङ्गुइन देखाएर चाहिँ चिसो खाएर हिँड्ने के अलमोस्ट वाइल्ड के रे डल्ली यसो नाम बिर्सिहाल्छ अहिले यार रेन फरेस्ट वाइल्ड रेन फरेस्ट भनेको पक्का वाइल्डै रहेछ रेन फरेस्ट पनि सानो त त्यति साह्रो जीव जनावर चाहिँ देखिएन सबै भित्र लुकेको रहेछ तर जस ट्रेल हिँड्न चाहिँ रमाइलो रहेछ ऊ भिरमौरी डल्ली भिरमौरी ऊ यहाँ माथि हेर्नु सिधै ऊ देखेन ऊ यहाँ माथि ऊ ठ्याक्कै ऊ त्यहाँ Hi. Exit. This way. Besides. Vishna भाग्यो यस्तो आमा दामी छ त है विष्णु वेट चिसो छ भित्र चाहिँ ल हेर हेर्नुहोस् Oh my god. Vishnu, wait.
यस्तो छ बाहिर लु त्यो छिरियो कृष्ण हेलो मम्मी भन क्या है विष्णु ल आइसु ल यहाँ हेर न ल गुफा पनि टन्नै रहेछ ल यस्तो पनि ल भित्र रेस्टुरेन्ट क्याबिन रेस्टुरेन्ट पनि रहेछ है यहाँ अब चाहिँ टोटली वाइल्ड गेटिङ आउट फ्रम हियर रेन फरेस्ट वाइल्ड सप पनि छ यहाँ कुनै पनि सोभिनियरहरू हेर्नु माग्छ भने चाहिँ यु क्यान बाई ओभर हियर के किन्ने हो हडली के हो यताबाट इन हुन्छ भने चाहिँ यता साइडबाट चाहिँ आउट हुने रहेछ रेन फरेस्ट वाइल्ड एडभेन्चर पनि सकियो नाउ वी आर हेडिङ टु बर्ड प्याराडाइज त्यसपछि चाहिँ सरर घरतिर लाग्ने काम चाहिँ हुन्छ ओके सी यू अन बर्ड प्याराडाइज त्यहाँ गएर चाहिँ पेङ्गुइन हेरिन्छ पहिला पनि गइसकेको हो अब त्यहाँ गएर चाहिँ सर एक झ्याप हेरेर विष्णुलाई माछा देखाइन्छ अनि पेङ्गुइन देखाइन्छ त्यहाँबाट चाहिँ सर घरतिर लागिन्छ विष्णु गरिम भएर शेष परिसक्यो विष्णुलाई ए हुन्छ हुन्छ ल ल ल भाइ ल उता वाइल्ड रेन फरेस्टबाटको यहाँको बर्ड प्याराडाइज 150 मिटरको फरकमा छ अब चाहिँ बर्ड प्याराडाइज हेरिन्छ त्यहाँबाट चाहिँ भित्र पेङ्गुइनहरू हेरिन्छ फोन आएको हो मेरो ल फाइनल्ली यता पनि छिर्यो अनफर्चुनेटली लास्ट टाइम चाहिँ 6 PM मा यो चाहिँ क्लोज थियो तर अहिले चाहिँ चेन्ज भएर 5 PM मा भएको रहेछ धन्न अहिले हाम्रो टाइम चाहिँ यति 5:16 भएको छ धन्न त्यहाँको स्टाफहरूले चाहिँ छिराइदियो हामीलाई थ्याङ्क यू सो मच त्यसको लागि चाहिँ अब हामीले सर र पेङ्गुइन हेरेर मात्रै आइन्छ ल भिडियो चाहिँ हरिबास हो यार आकाश पनि निलो वाउ विष्णु ये ल फाइनली वी आर हियर इन पेङ्गुइन के भन्छ होला पेङ्गुइन कोभ त्यहाँभित्र चाहिँ हेरिन्छ त्यसपछि चाहिँ सर एक्जाम हेरेर निस्किन्छ 6 PM भित्र चाहिँ त्यो चाहिँ निस्किहाल भन्नुभएको छ ल लेट्स गो ल ल ढोका पनि अट्टो छ सिसामा ये विष्णु ये ट्याङ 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 टिस वाउ विष्णु खोइ विष्णुको पेङ्गुइन वेयर इज पेङ्गुइन विष्णु ठन्डाहरू पनि सबै बन्द भइसकेको छ नि त नि दामी चिसो भयो अब चाहिँ ल फाइनल्ली चाहिँ कहाँ आयो अरे पेङ्गुइनको विष्णु लुक पेङ्गुइन पेङ्गुइन त स्विङ गरेर पेङ्गुइन विष्णुको फेभरेट प्लेस ऊ आयो विष्णु पेङ्गुइन लुक लुक वा जाम भित्र माथि The penguins forge bonds. When new feathers have grown out, they return to the earth.
Vishna, we are going for? Yes, good penguin. Wow, Vishna penguin, look! Inside all penguin. Vishnaलाई अघिबाट penguin भनेको थियो. Look! Ah, what is this? Vishna? What is this? Penguin. Yes, Penguin. penguin, yes. Penguin. Yeah, Vishna. Look. Oh, hi. Look. Yeah, Vishna. ल क्लोज पनि भएछ बत्ती पनि सबै अफ गरिदियो अहिले ल फाइनल्ली बर्ड प्याराडाइज पनि सकियो अब यहाँ चाहिँ विङ्समा एउटा फोटो खिचेर यो बेलुकाको यो दामी ठाउँ हेरेर चाहिँ हामीले जान्छ अलिक रिच छ ठाउँ चाहिँ गो टेक वान फोटो ल नेपालको पक्का खराब छ है ठाउँ रिच छ बेलुका पक्का ल ल लुक